My photographer is there. Need a photographer. So, camera me love this whole. As I am on plan, but in this case, go. But Sunday, you be doing by the app. I got a team alive and Angela. That's the last thing I'm the living person with it. And that I'm your I'm going to go to the house. कोई मेरे कैमरामैन कहाँ गो? ऊपर
Yes. This guy went to me, I think. मलाई त लस्टेर लाग्छ एकचोटि ठुङ्यो भने टोक्दैन कुकुरले जस्तो ठुङ्छ नि कस्तो दुख्छ एकचोटि टोक्दियो भने हामीहरू पहिलो डाँडा जाँदैछौँ पहिलो डाँडा होइन ग्रिन पहिलो ग्रिन फिल्ड ग्रिन फिल्डमा ऊ तोरीको फिल्ड ग्रिन फिल्ड होइन नर्थ होल जेसुकी होस् नै आहा आमा उकालो तानि सगरमाथा चढे जस्तै उकालो रहेछ तानि सगरमाथाको देशको मान्छेले माटोको ढिस्का हो यो जाबो मान्छेले बनाउ पारेको क्या लिएर यो नेचुरल होइन पानीमा त पुरै गर न रमाउँदैछ तोरीको फुल उतातिरको लन्डन देखियो अच्छा म त हिँड्नु सक्दैछुइनँ क्या कस्तो भिडियो खिच्दाखेरि त्यही उयो भएछ घामले नदेखेर युकेको सहर हेर्दैछ छ हल्ला पो रहेछ यहाँबाट बाटो रहेछ यता तर यो डाँडाको चारैतिरबाट झर्न चाहिँ मिल्ने रहेछ यताबाट पनि छ यताबाट पनि यताबाट पनि उतिता पनि छ बाटो चाहिँ एउटा डाँडाबाट यति सिधा सिधा जान पनि भयो क्या हामी उतिताले त बच्चाहरूको गेम रहेछ देशको मन परेको चाहिँ एकदम धेरै रुखहरू रोपेको छ सरकारले मलाई यही राम्रो लाग्छ यो भित्र जङ्गलभित्र पुरै एउटा सहर नै अटेको छ तर पुरै जङ्गल जस्तो मात्रै देखिन्छ तर भित्रभित्र घरहरू छ क्या त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या यहाँको रुख रोप्ने अभियान जुन छ ग्रिन ग्रिन सिटी ग्रिन कन्ट्री नै बनाएको छ नि सब आर्टिफिसियल डाँडाहरू भए पनि यो नेचुरल फुलहरू भयो एकदम मलाई यही मन पऱ्यो त्यो मैले फुल दिएको छु यो जङ्गलहरू यस्तो राम्रो लाग्दैन मलाई यो यति बेला चाहिँ हरियाली हेरेरै चित्त बुझाइरहेको छ यो हाइवे हाम्रो यो यतातिर जानुहुन्छ घर अनि ट्रेन लाइनहरू हुन्छ यो भित्रभित्र हामी सेकेन्ड डाँडा सुरु भयो उकालो
Hero. You can't shoot out of it. Boss, how new? But I'm mentally in it. Jungle. This is a number that is king. What is it? I'm going to go to the viewpoint.